नमस्ते, म कलाकार जय किसान बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। मैले महाकुलुङ टेलिभिजनको प्रत्येक भिडियोहरु हेरेर लाइक कमेन्ट शेयर गर्ने गरेको छु, तपाईहरुले पनि गरिदिनु होला र विशेष गरेर यो महाकुलुङ टेलिभिजनलाई सब्स्क्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। दर्शक मानवहरू, यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 थापा गाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ हिजो बेलुकी साँझ पख मात्रै 45 वर्षीय रोचनी राज भण्डारीज्यूलाई आफ्नै देवरले विशेष गरेर धेरै पटक बाला रोपेर प्रहार गरेर चाहिँ उहाँको विभत्स हत्या गरेको थियो भने त्यो केसलाई लिएर निरन्तर हामी फलोअप रिपोर्टिङमा छौँ। र उहाँको जुन मृतकको घर अगाडि अर्थात् जो देवर भाउजूको घर अगाडि नै उभिएर हामी यो रिपोर्टिङ गरिरहेका छौँ। र यसको मुख्य कारण के हुनसक्छ? दर्शक मानवहरू, कुनै पनि घटना प्रतिघटना हुनको पछाडि केही न केही एउटा न एउटा कारण हुन्छ, त्यो कारण के हुनसक्छ भन्ने हामी विशेष गरेर सवालमा हामी संवाद गर्न लागिरहेका छौँ। जसले गर्दाखेरि त्यत्रो विभत्स हत्या गर्नको पछाडि, जघन्य अपराध गर्नको पछाडि के कारण थियो होला, यसको रिजन के हुनसक्छ भन्ने हिसाबले हामी यतिखेर प्रस्तुत भइरहेका छौँ भने, विशेष गरेर जो अपराधी हुनुहुन्छ उहाँलाई कानुनी कठघरामा ल्याउने, कानुनी दायरामा ल्याएर चाहिँ कानुनी कारवाही गर्ने, नेपालको कानुन अनुरूप चाहिँ विशेष गरेर कारवाही गर्ने भन्ने कुरा त कानुनले गर्ला एकातिर, तर यस्ता खालका जघन्य अपराधहरू दिन दुई गुणा रात चौगुना किन बढिरहेका छन्, यसमा सम्बन्धित निकायको ध्यानकर्षण के कतिको छ भन्ने सवाल पनि उठ्छ। दर्शक मानवहरू, कानुनले अर्थात् प्रशासनले यसको एकदमै सूक्ष्म ढङ्गले अनुसन्धान गरेर कानुनी कठघरामा कडाभन्दा कडा कारवाही गरोस्, हामी यही अनुरोध र कामनासहित यतिखेर हामीसँग उहाँको आफन्तहरू, पीडित पक्षका मृतक परिवारका जो आफन्तहरू छिमेकी हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। यसको रिजन के हुनसक्छ? आउनुहोस्, म उहाँहरू दुईजनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ दुईजनालाई। हजुर, हामी उहाँको विगत 16-17 वर्षदेखिको छिमेकी, उहाँहरूको दाजुभाइको युनिटी देखेर जसलाई पनि हाम्रो दाजुभाइको पनि यस्तो राम्रो होस् है भन्ने फिल हुन्थ्यो। तर 81 के भयो भन्दाखेरि जो हत्यारा हुनुहुन्छ उहाँको वाइफ बिरामी हुनुभयो, त्यसपछि उहाँहरूले हस्पिटल जाने केही नगरिकन माता बोलाउनु भयो, थाहा छैन हामीलाई को हो उहाँ माता, पुरै त्यो जटाधारी माता भनेर आउनुभयो। कति वर्ष अगाडि कुरा हो यो? लगभग कति वर्ष भयो? 3-4 वर्ष होला सायद। 4 वर्षको होइन, अनि त्यसपछि त्यो माताले आएर त्यहाँ माथि उहाँहरूको मन्दिर छ, मन्दिरमाथि बसेर पुरै कामने आगो बालेर के ताण्डव गर्ने हो, त्यो जुन मान्छेलाई विश्वास नहुने कुराहरू गर्यो। त्यसपछि त्यो माताले यहाँ कहाँनिर हड्डी छ, त्यो हड्डी निकालेर फाल्नुपर्छ भन्यो, यहाँबाट हड्डी निकालेर फाल्यो। त्यो माताले के दोष लगाइदिएछ भन्दाखेरि हड्डी निकालेको, तर त्यो के को हामीलाई थाहा छैन, हामीले सुनेको मात्र किनकि राति गरेको यिनीहरूले, हामी अब यस्तो अन्धविश्वासमा पर्ने कुरा पनि भएन। त्यसपछि कुरा के भएछ भन्दाखेरि त्यो थाहा भएन माताहरूको, अब खेल कसरी बुझ्ने हामीले होइन। त्यसपछि त्यो माताले के भनिदिएछ भन्दाखेरि, तेरो सबै घर बिगार्ने, तेरो यो वाइफ बिरामी हुनेदेखि लिएर सबै चिज, तेरो घरमा जे जे घचपच भएको छ तेरो भाउजूले गर्दा, तेरो भाउजू बोक्सी हो भनेर आरोप लगाइदियो। हजुर, उहाँ एकदम शान्त स्वभावको हुनुहुन्थ्यो। त्यो त्यसपछि अलिअलि सानोतिनो खटपट पनि भयो दाजुभाइको, त्यो खटपट पनि सुरु कसरी हुन्थ्यो भन्दाखेरि, अब त्यो जस्तो रोशनी आन्टी जब यतातिर हिँड्नुभयो, त्यो हत्याराले देखेपछि थुक दिने उहाँको अगाडि, अनि त्यसै मुख छाडिदिने, जे मन लाग्यो त्यो बोलिदिने। हजुर, त्यो जब माताले बोक्सी भने, यसको मूल जरो भनेको त्यो माता हो, माताले दिमागमा यस्तो यस्तो कुरा भरिदिएछ कि यो साँच्चीकै बोक्सी हो, यसले गर्दा मेरो घर बिग्रियो भने उसको दिमागमा पस्यो। होइन, ऊ बोक्सी थियो भने उसलाई रिस उठ्थ्यो, उसले कति मान्छे मार्न सक्थ्यो होला नि, होइन त्योभन्दा अगाडि सक्थ्यो होला नि बोक्सी थियो भने त। अनि बोक्सीले मान्छे नै मार्छ भन्नु चाहिँ फेरि अत्यन्तै अन्धविश्वास हो, अहिले पनि शान्त युगमा छैनौँ, अहिले त 21औं शताब्दीमा छ, त्यो पनि काठमाडौँको मुख्य मुटु होइन, जो अनामनगर एरिया तपाईँहरू थापा गाउँ बस्नुहुन्छ, यत्रो बङ्गला छ होइन, यहाँ त शिक्षित मान्छेहरू मात्रै बस्छन् भनेको त त्यस्तो टाइपको मान्छे पनि, हामीलाई त यो हड्डिजीको पनि थाहा थिएन भाइ। राति 12 बजे उसको माताले के भनेको थियो अरे भने, राति 12 बजे बत्ती नबाल्नु, बत्ती निभाएर अँधेरोमा त्यहाँ खनेर हड्डी निकाल्नु, 3 हड्डी छ भनेको थियो अरे। अनि ठ्याक्क यो दाइले, यो मर्ने दिदीको बुढाले चाहिँ राति किन बाल्नु भयो बत्ती, बत्ती बाल्नु भएछ, अनि अरे उसको श्रीमतीलाई चाहिँ उहीँ काम नथाल्यो अरे, माथि बत्ती बाल्नु नबालिकन हड्डी झिकेर चाहिँ लगेर एकान्तमा मिल्काउनु पर्ने अरे, त्यो भएपछि ऊ काम नथाल्यो अरे भन, त्यो रातिबाटै अनि झगडा सुरु भएको।
जस्तो तारा बलोस् कि होइन जुन बलोस् कि अर्थात् चाहिँ आगो बलोस् कि बत्ती बलोस् निकाल्नु पर्यो नि त होइन त्यो त अध्ययारोमा मात्रै निकाल्ने भन्ने कुरा त कुनै संविधानको धारा उपधारामा छैन व्यवहारमा पनि त्यस्तो परिवर्तन आएको जस्तो त्यो अहिले जुन पसल चलाएर बसेको छ सार्वजनिक जग्गामा हो हामीले सार्वजनिक जग्गामा यस्तो गर्नु हुँदैन भनेर ओडामासम्म खबर गर्दा नेपाल ट्रेड युनियन काङ्ग्रेस जुन यही अगाडि छ ट्रेड युनियन काङ्ग्रेसले संरक्षण गरेर राखेको हजुर ट्रेड युनियन काङ्ग्रेस यहाँ छ नि सँगै ट्रेड युनियन काङ्ग्रेस गिरिजा प्रसाद कोइराला स्मृति भवन उहाँहरूले संरक्षण गरेर राखेको ओडाको मान्छेलाई हाम्रो क्यान्टिन रे हाम्रो चिया खाने ठाउँ रे ओडामा दिएर दबाब दियो के गर्यो हामीलाई थाहा छैन यो हाम्रो चिया खाने ठाउँ हो हाम्रो क्यान्टिन भनेर चाहिँ संरक्षण दिया हो नि त यो जनावरलाई त्यसपछि त्यहाँ पसल यदि चलाउन नपाएको भए त्यो ठाउँमा अप्रिय घटना हिजो हुँदैन हुँदैन त्यो किन भन्दा हाम्रो विचारले त्यहाँ पसल चलाएको थिएन भने यो दिदीको ज्यान जाँदैन थियो हिजो किनभने त्यो अलिकति उल्टो परेको एकान्त छ त्यहाँ बस्ने मन परि गर्ने त्यसपछि आइमै मान्छेहरू लेडिज जब लेडिजहरू हिँड्यो नि लेडिजहरूको अगाडि थुक दिने अनि फाट गरिदिने जब लेडिजहरू आयो उनीहरूकै अगाडि फाट गरिदिने क्या जब राम्रो थियो हामीसँग यो खोला किनारमा हामीले रुख बिरुवा रोपेको थियो हेर्नु है यी बाबु अर्को बाबु सानसानो थिए राति राति दिउँसो पानी बोक्नु पाउँथ्यो राति राति डडामा पानी बोकेर हालेर चाहिँ हुर्काएको बेर्न थिए एक दिन गएछ खरीको रुख ठुल्ठुलो यत्र यत्र हाँगा तिनवटा काटेछ हामीले छतबाट हेऱ्यौँ हामीले रोपेको रुखको हामीले बेर्न चिन्यौँ हामीले के गर्यौँ भनेदेखि त्यो जनावरलाई केही भएन ओडाको मान्छे बोलायौँ ओडाको मान्छेहरू पुलिस बोलाएको थियो एउटा ओडाको मान्छेहरू पुलिस आएर हेरेँ हेर्दाखेरि यो रुख किन यसरी काटेको यति जरिवाना तिराएर तँलाई यसो गर्नुपर्छ उनीहरूले भन्दा पनि एकपल्टलाई होस् भन्ने कुरा गऱ्यौँ हामीले हेर छोडिदिएँ हामीले माफी दिउँ होइन त्यो पनि वन कार्यालयको भयो नि त त्यो रुख त त्यसलाई यसले पुलिस बोलायो भनेर चाहिँ मलाई दुल दिन जाइन्थ्यो तरकारी लिन जाने बाटो यो नि जब मलाई देखो थुक थियो कर्के आँखाले म एक कैयौँ चोटि कर्के आँखाले यस्तो गर्ने भुइँमा थुक्ने क्या खुवाक गर्ने भुइँमा थुक्ने आँखा यता तर्ने मारौँ जी गरेर तर म नडराइकन हिँड्थेँ यसले के गर्छ यसले के गर भने म पनि गर्छु मान्छे त पहिलेदेखि अलिकति स्वभाव त खराब हो यसको अनि झगडा हुँदा यो आन्टीलाई बारम्बार भने थियो अब त्यो रिसमा आक्रोशमा भन्यो भने हामीले सोच्छौँ तँलाई नमारी त म छोड्दै छोड्दिनँ मैले त्यो जुन त्यो खन्ती हुन्छ नि खन्ती मैले आफू प्रत्यक्ष देखेँ पनि पछि प्रहरीहरूले निकालेपछि यति यति जति छ हजुर यति जति रगत छ खन्तीमा यति रगत त्यो पुरै घुप्टो परेर बसेको भएर हामीले सुरुमा चिनेनौँ अनुहार देखेको भए हामीले चिन्थ्यौँ त्यो झोपडीबाट कुद्दै आउनु भएछ हामीभन्दा दुई चारजना अगाडि रहेछन् त्यसपछि हामी तिनजना यसको बाबा म बाबु तिनजना हामी पुगिहालेको यहाँ घटना के भएछ भन्दा जुन घरभित्र मृत्यु भयो नि त्यो घरमा एकजना मान्छे ठ्याक्कै आइपुग्नु भएछ बाइक लिएर छिराउनु लाग्नु भएछ आन्टीलाई लखाटेपछि रोशनी आन्टी भागेर त्यहाँ जानुभएछ पहिला टाउकोमा हानेर त्यसपछि छातीमा कहाँ कहाँ प्रहार गर्यो त्यसपछि खन्ती राखेर त्यो ताला लाएर भाग्ने बेलामा हामीले हल्ला सुनेपछि झ्यालबाट देखेको ऊ भागेको बेलामा हामीले ताला लाएर भाग्यो बेसरी हामी त यो ठुलो हल्ला सुरुमा त अझ यहाँ एकजना सैसाब हुनुहुन्छ हाम्रो बस्ने उहाँ गएपछि उहाँले देख्नु भएछ पानी लिन जानु भएको छ जारको पानी उहाँले देखेर प्रहरी प्रशासनलाई खबर गरेर उतिखेर उहाँले बोलाउनु उतिखेर उहाँले भाइले अनि यसको बाबाले हामी त हल्ला सुनेर आएको खबर गरेको नि हजुर थियो 12-15-20 जति थियो होला यति धेरै भइसकेको थियो कि होइन उहाँलाई छुने आँट कसैले गरेन ब्लिडिङ भन्नुहुन्छ भने लगभग लगभग 4-5 खसी काट्दा जति ब्लड आउँछ नि त्यति ब्लिडिङ थियो होला उहाँको प्रहरी प्रशासन आउनुभयो उहाँहरूले त्यसपछि लिएर जानुभयो म एक्लै भेट्छु र यसलाई मार्छु भन्ने सोचले बसेको रहेछ फलामको खन्ती जुन त्यो यो ढल्कुहरू खोल्न युज गर्छौँ नि हामीले हामीहरूको गाउँमा त अब खन्तीले ढुङ्गा उक्काउने भन्ने चलन हुन्छ बारम्बार प्रहार गरेको छ उसले खोपे खोपे गर्छ यति यति डुबाएर
आनन्दले मारेको उसले होइन उसको आफै त्यही राखिराखेको छ सधैँ खन्तिराख्ने उसले जस्तो यो बर्खामा अब यो पानी परेर यो बाटो भरिन्छ अब त्यहाँ पसल गरेर खाइन्छ यो त मङ्गलको यस्तो स्ल्याब झिग्ने त्यो खन्तीले अनि त्यो खन्ती उसले सधैँ राख्ने त्यहाँ अनि हिजो त उसलाई भाउजू मर्ने मौका पाएन उसले कुरामा भयो क्या त्यो आन्टी चाहिँ जस्तो यो के अरे हत्याराले आन्टीलाई कराउँदा गर्दा पनि आन्टी एकदम शान्त स्वभावको केही पनि नबोल्ने आफ्नो सुरमा हिँड्ने आफ्नो घर आउने गर्ने त्यस्तो झगडा सगडा कोहीसँग नगर्ने अनि राम्ररी बोल्ने त्यस्तो थियो एकदम शान्त स्वभावको मान्छे हुनुहुन्थ्यो बोक्सी आरोप लाउने के गर्ने सबैभन्दा ठुलो दोषी त्यो माता हो क्या यसमा चाहिँ माताले दिमागमा त्यस्तो भरिदियो त्यहाँदेखि हो ल्याउनै पर्यो मातालाई त ल्याउनु पर्यो मातालाई त्यसलाई लिउनै पर्छ भाइ तर ज्यान हतियार यो ज्यान मारालाई कडाभन्दा कडा सजाय दिनुपर्छ अगाडि नत्र दाजुभाइ यति राम्रो थियो यति राम्रो थियो सबै चाडपर्वमा समाजमा पनि सबैसँग राम्रो थियो बिस्तारी बिस्तारी मान्छेहरूसँग झगडा गर्दै जान थाल्नुभयो नराम्रो अब भनौँ नराम्रो व्यवहार गर्न थालेपछि हामी किन व्यवहार गर्ने हामी त्यो भएर हाम्रो पनि हामी पनि आफ्नो सुर गरेर यो ज्यान मारासँग एक वर्ष भयो मेरो बोलचाल थिएन ऊ मलाई उसले जस्तो मलाई देख्यो भने आँखा तर्ने मारौँ जस्तो गर्थ्यो त्यहाँबाट थुक्थ्यो यो जनावरसँग किन बोल्ने यसकोसँग मेरो व्यवहार जा चलाउने होइन मैले भन्थेँ म आफ्नो सुरले हिँड्थेँ घर आउने बाहिर जाने गर्थेँ म तर योदेखि हिँड्नलाई यो बाटोमा हामीलाई एकदम धेरै डर थियो एकदम डर थियो यो घर आउने भाँडा बस्ने बहिनीहरूलाई यहाँ बसेर भाँडा मान्न लागेको ठाउँमा खुवाक थु गर्ने अरे हाम्रो एकदम सबैभन्दा पहिलो चाहना भनेको त्यो मातालाई पनि कानुनी दायरामा ल्याउनु पर्यो मुख्य दोषी त्यो माता पनि हो जति सजाय हत्याराले पाउनुपर्छ त्यति सजाय माताले पनि पाउनुपर्छ किनकि उति नै भागेदार छ हत्यारालाई आजीवन कारावास गर्नु पर्यो किनकि नेपालमा फाँसीको सजाय छैन यदि थियो भने फाँसीको विकल्प उसलाई हुँदैन थियो त्यसरी त्यस्तो निर्दय तरिकाले मार्ने एकचोटि घोपेको होइन बारम्बार जति त्यसलाई सजाय हुन्छ नि मातालाई पनि त्यति हुनु लखेटी फेरि त्यो ठाउँको ठाउँ समातेर होइन लखेटी पसल देखेर लखाटेर त्यतिभित्र पुऱ्याएर घरको मान्छेले देखिरहेको छ भने उसले बारम्बार त्यसरी घोपेर मार्न सक्दो रहेछ भने आँट कत्रो रोडबाट भित्र भित्र कम्पाउन्डभित्रै गेटबाट भित्र छिराएको नि भाइ भागेर जानु ज्यान बचाउन भागेर जानु मलाई बचाऊ बचाऊ भन्दै धीरे भाग्नु भएको उसले चाहिँ उसले भित्रै बसेर त्यस्तो परार गरेको कसैले बचाउन सकेन कसैले सकेन बिचरा घरमा भएको मान्छे माथि कौसिम भएको मान्छेले उनीहरूले सकेन आँटा नि उनीहरू झर्दै झरन्छन् तर उनीहरूले यसरी मान्छे मारो गर्क गर भनिदिए भयो नि हुन्थ्यो उनीहरूले भन्यो एक दोस्रो त्यहाँ घर बनाउनलाई एउटा पाले बुढो छ त्यो बुढाको नि गल्ती मैले बिहान यसरी मिडियाहरू आउँदाखेरि चाहिँ मैले गल्ती तेरो तेरो चुरो खाने ठाउँ तेरो चिया खाने ठाउँ त भतुवाको यहाँ तैँले दुई चार पैसाको केही सितै दिँदो होस् अनि त सितै खाँदो होस् तेरो गल्तीले गर्दाखेरि यो दिदीको ज्यान गयो तँलाई पनि नराम्रो गर्नुपर्छ भनेर भनिदिएँ मैले अघि त बुढालाई बोलेन छाप्रपट्टि गर्नु लुगो अनि उसले उति उभिएर चाहिँ उसले मैले के भने भनेदेखि त्यसरी देखेको थिएँ त त्यो अगाडि क्याफे छ त्यो क्याफेको मान्छेलाई चाहिँ यो मान्छेले ज्यान मारो है तिमीहरू बाहिर निस्क्यो मात्रै भनिदिए भयो नि हारगर गरिदियो भयो हिजो यो मान्छे मर्दै हुन्थ्यो होइन अलिकति ढुकी रहन्थ्यो केही टाउका मात्रै चोट लाग्यो भने मान्छे बाँच्थ्यो होला होइन नमारी छोड्दिन भन्ने जस्तो त्यो आक्रोशमा भन्ने कुरा त्यो बुढाले होइन तर श्रीमती नि भयो नि उसले मार्न आँटेछ तैँले बोलाउनु सक्दैन त्यस पनि भनेको मैले अघि श्रीमतीलाई मार्न आँट्यो भने सुरा बस्नुहुन्छ श्रीमती त घरमा त्यसरी घन्टी बजाउन हुनुहुन्थ्यो मैले घटनास्थलमा जब उहाँको मृत्यु भइसकेको थियो मैले देखेको थिएँ फोनमा कुरा गर्दै हुन्थ्यो त्यसपछि मैले उहाँलाई देखेको छैन श्रीमतीको संलग्नता चाहिँ छैन होइन होइन हामीले देखेको चाहिँ के भयो भने उहाँ ठ्याक्कै पूजा गर्न गर्न आउनुभयो पूजा साँझको पूजा गर्नुभयो त्यसको एकैछिनपछि यो घटना निम्तिहाल्यो यस्तो नि घर आएर त्यो दिदी त्यो उयो मार्ने ज्यान माराको श्रीमती घन्टी बजाउनु थाल्नु त्यहाँ घटना घट्यो किन म पनि मेरो पूजाको ठाउँ बत्ती बाल्न गएँ मलाई मान्छे चिच्चाको आवाज आयो त्यस पछाडि अनि हामी झरेको अनि उसले घन्टी बजाउँदै थियो यहाँनिर हस् हुन्छ यार जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छु।